मन्त्री पनि खाएको हो नि राजेन्द्र लिङ्गदेनले. अब अहिले रविले खाँदा उल्ला ठोक्न थाले, फेरि म राजा ल्याउँछु भन्न थाले. त्यो के गरेको भने रविलाई रविलाई सिद्ध्याउने खेल हो, प्रचण्डलाई सिद्ध्याउने खेल. तपाईँले राजाको कुरा गरिरहँदा ज्ञानेन्द्र साई, दुर्गा प्रसाईले विभिन्न ठाउँमा अभिव्यक्ति पनि दिँदै आएका छन्. अब राजा नै सडकमा आउँछन् र जनताको आवाज बोलिदिन्छन् भनिरहेका छन्. राजा कहिले पनि सडकमा आउनुहुन्न. त जुम्लामा त जानुभयो नि त. सुन्नु न, त्यो होइन नि त, जानु त पर्छ, तर सडकमा मलाई देऊ मलाई ल्याऊ भन्दा त चुनाव लड्दा भइगयो नि राजाले. हेर कति चुतिया बनाउँछ राजा. दुर्गे यिनको भाषै यस्तो, राजा भन्छन् अनि इज्जत हेर कहाँ गिराउँछन्, नाम्ची राजाको लिन्छन्, इज्जत कहाँ पुर्याउँछन्. राजाले भोट देऊ मलाई भन्दै आउने राजा हुन्छ. दर्शकबिन नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ प्रखर वक्ता रवि रत्न चुनालजी, यहाँलाई स्वागत छ. एकदम हृदयबाट सम्पूर्ण मिडियामा, विशेष गरी हाम्रो खबर बुलेटिन. धन्यवाद रविजी. तपाईँ त पछिल्लो समय देशको समसामयिक राजनीतिदेखि लिएर विभिन्न विषयवस्तुमा निकै पोख्त हुनुहुन्छ र जानकार पनि हुनुहुन्छ. तर तपाईँलाई थाहा भयो कि भएन, हिजो मात्र राप्रपाको आन्दोलन उच्च नेताहरू पनि सहभागी थिए, त्यहाँ झडपको अवस्था सिर्जना भयो. यसलाई कसरी निहाल्नु भयो, तपाईँले कसरी बुझ्नुभयो? अब यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ. एउटा कुरा, म यो विशेष गरी हाम्रो राजेन्द्र लिङ्गदेनज्यू, कमल थापाज्यू होइन, यिनलाई म के भन्न चाहन्छु. धेरै छन् राप्रपामा नेताहरू, यी अब राजा महेन्द्रका पालादेखिकै हुन् यो पार्टी होइन. राजा हुँदा पनि रोटी सेकेरै खान्थे, राजा मर्दा पनि रोटी सेकेरै खाँदैछन् यिनीहरू. अब म चाहिँ के भन्छु भने उहाँहरू कस्तो खालको राजनीति गर्नुहुँदैछ हेर्नु. राजावादी भन्नुहुन्छ, गणतन्त्रको प्रधानमन्त्रीलाई भोट दिनुहुन्छ, अनि फेरि राजीनामा दिनुहुन्छ, अनि फेरि त्यही सिंहदरबारमा बसेर रोडमा निक्लिनुहुन्छ. सुन्नु है उहाँहरूको हालत. अब अलिकति एउटा सौदो चाहिँ के हुन्थ्यो भने कि सिंहदरबारबाट सबै थोक राजीनामा दिएर रोडमा निक्लिँदा पनि जनता भएर गर्दा अलिकति जनताले बुझ्थे पनि होला नि. साँच्चीकै राजावादी सुन्नु, म त्यही भन्दैछु सुन्नु न. अनि त्यो हिसाबले गर्दा म के भन्छु भने राजाले कुनै पनि दिन कुनै पनि जनतालाई मलाई लगेर राखिदियाऊ भन्नुहुन्न, कुनै पनि नेतालाई भन्नुहुन्न. राजा भनेको जनताको राजा हुनुपर्छ भनेर राजा त्यसरी बोल्नुहुन्छ. अब त्यो कुरा सम्पूर्ण जनतालाई थाहा छ. अब यो सामाजिक सञ्जालदेखि रोडदेखि सम्पूर्ण पार्टी खोलेर साना साना टुकुरेहरू खोलेर एउटा अफिस बनाएर पनि राजावादी बनेर बसेको मैले देखिराखेको छ. अब यी के राजावादी हुन् कि यी जुन पछाडि कुद्ने जनता, यी अब जनतालाई सोध्दैछु म, के यी राजावादी हुन् कि राजेन्द्र लिङ्गदेनहरूको पार्टीमा लागेर हिँड्ने, यिनलाई साथ दिने, जो रोडमा पानीका फुवारा खाने, यो तालु फुटाउने, कुहिनो पिल्स्याउने, यी राजावादी हुन् त? होइनन्. यी कोवादी हुन्? ज्ञानेन्द्र साईवादी, राजेन्द्र लिङ्गदेनवादी, कमल थापा, दुर्गेवादी, यी वादी हुन् भने आज यी जनता पछाडि लागेर हिरो चाहिँ को हुन्छ भन्दा राजेन्द्र लिङ्गदेन हिरो हुन्छ, कमल थापा हिरो हुन्छ, दुर्गे पर्से हिरो हुन्छ, ज्ञानेन्द्र साई हिरो हुन्छ. जनताले यिनलाई हिरो बनाउँदै बुझ्नुभयो नि. थोरै नै राजेन्द्र लिङ्गदेनले सुन्नु न सुन्नु, जनताको भावनासँग खेलिबाड भइराखेको छ अहिलेको जुन राजावादीको छ. किनभने कमल थापाले पनि गाईको पुच्छर पगडाएर पूर्व मेचीदेखि पश्चिम रथयात्रा गरौँ ल्याएर चुवाइयाँ बनाएर सिंहदरबारमा बेचेर खाएर आफ्नो भाइलाई सभासद बनायो. सुन्नु है, दुर्गे पर्सैले पनि पूर्वदेखि पश्चिम महाकालीसम्म पानसमा बत्ती बालेर दुनियाँलाई सुकुम्बाची बनाइदियो. मङ्सिर 7 गते राजा दिन्छु, फागुने गते राजा दिन्छु भनेर सुन्नु. लास्टमा उसले आफ्नो फाइल तयार पारो, उसले आफ्नो स्वार्थ लुटो. ती जनता कहाँ गए, जनताले के पाए, कुदिन्जल कुखुराका फिला पाए. सुन्नु, अब यता अहिले मेरी आमा त्यो फुहारो खाँदैछ, मेरो दाजुभाइ के का लागि खाएको, राजालाई सोध्नु त गर. रुनु हुँदैछ राजा त्यो देखेर. जनताले ल्याउने हो क्या जे पनि परिवर्तन, नेताले होइन क्या. हामी आज जति पनि यी राप्रापा नेपालका नेता हुन्, चाहे काङ्ग्रेसका हुन्, एमाले माओवादी हुन् नि, हामी सबै फुद्दु भएर हाम्रो चेतना नभएर बनाइएका उल्लुका पट्ठा ग्याम्लिङ मानव तस्करीहरू हालेका रहेछौँ नि त, हो कि होइन. त्यसैका लागि फेरि राप्रापा पनि तस्करी होस् भन्छ, त्यही रविलाई गाली गर्छ, त्यही बालेनलाई गाली गर्छ, त्यही प्रचण्डलाई गाली गर्छ, त्यही ओलीलाई गाली गर्छ, तर भोट चाहिँ उसले फेरि प्रचण्डलाई नि हालेको छ. गुड,
Oni, menteri puni khaku oni Rajendra Lingdenle. Aba ini Ravi le khada ulah thok natali. Feri maraja le amzu ban natali. Tuh kie gariko bane. Ravi lai sidya unek hello, percandela sidya unek hello. Abele Raja kupra gari rada. Gyanendra Sai, Durga Prasad le bivin nathamo abhivyakti ban dide ayakasan. Aba Raja le sadak ma aunchandra, janta ko awas bol dinchan. Bani raya kasam. Raja kahile puni sadak maya ununna. Tapi jumlah mata janu bandar. Sunnu na, tiu woi nantar. Janu tapi pertatara sadak maya malai dewu, malai liau bandar. Tapi cuma blada woi goni raja. Lera kati cutiya bana. Durga bahasa ini ko bahasa itu deh cah. Durga ini ko bahasa istu. Raja bancan an ijat era kaya gira unsan. Namchi raja ko linchan. Ijat kaya puri unsan. Raja le bor dewu malai bandi. Aku ni raja unsan. Raja lai swapile raja ini cahiyo bani. Raja jantan le liai bani pun raja unsan. राजाले यो कुरा बुझ्नु भएको छ गणतन्त्र जनताले लडेर ल्याएको छ अझै पनि युवा पुस्ताको खोजीमा छन् मेरा छोरा छोरीहरु चुप लागेर राजा त्यति बुझेर बस्दिनु भएको छ राजालाई गयो टचर दियो राजालाई नाङ्गो पारो हिमानी ट्रस्टमा गयो हिमानी ट्रस्टलाई नाङ्गो पारो पारस सरकारका खुट्टा मोलो पारस सरकारलाई बिगारो सम्पूर्ण काम इदलले आफै इदलले गर्दै छ त्यो हिसाबले गर्दाखेरि यी राजावादी हैनन् राजा नेताले ल्याउने होइन नि त राजा त जनताले नेताले ल्याइदिएको त इन्डियाको आउँछ अहिले जसरी भन्दै इन्डिया चाहिँ हिन्दू राष्ट्र त्यही हिजो हिजो पनि सडकमा चाहिँ हिन्दू राष्ट्र र राजावादीमा हामी राजा ल्याउँछौं राजा पक्ष धरौं भन्दै राप्रपाका उच्च नेतादेखि लिएर विभिन्न राजावादीहरूले निषेधित क्षेत्र नै तोडेर झडपको अवस्था पनि सिर्जना भयो यसको औचित्य चाहिँ के त त्यो राजेन्द्र दाइले आफ्नो स्वार्थ पूरा गर्न नसकेको राज परिवार र राजाले जहिले पनि सम्बोधन गर्दा के गरेर गर्नुहुन्छ भने आज कान खोलेर सुन्नु है खेल कहाँबाट सुरु छ राजा ज्ञानेन्द्र सरकारले अस्ति दशैंमा बोल्दा पनि के भनेर सम्बोधन गर्नुभयो भने वैदिक सनातनी राष्ट्रिय भित्र रहेका सम्पूर्ण मेरा नेपाली जनता मेरा छोरा छोरी मेरा दाजुभाइ बाबुआमालाई एकदम मेरो एकदम दीर्घायु शुभकामना छ सुन्नु राजाको भाषण राजाले बोल्नु भयो देशमा जनताले सुशासन पाइराखेका छैनन् देशमा जनताहरू उलटपुलट भइराखेका छन् देशमा राजनीतिक मौलाइराखेको छ देशमा जनताले धेरै दुःख पाएका छन् भनेर यसरी बोल्नुहुन्छ हिन्दू राष्ट्रिय भनेर राजाले कुनै पनि राजाले बोल्नुहुन्न बौद्धिक सनातनी राष्ट्रिय भनेर बोल्नुहुन्छ भने राजेन्द्र लिङ्गदेनको के छ नारा हिन्दू राष्ट्रिय भनेपछि के हो हिन्दू राष्ट्रिय इन्डियाको राजा बनाउने बुझ्नुभयो हिजो राजा महेन्द्र वीरेन्द्र महेन्द्रहरू पनि म तेरो राजा बन्दिनँ भन्दा मर्नुभएको वीरेन्द्र पनि अनि राजा ज्ञानेन्द्र छोरै हिन्दूको राजा भएर बस्ने हुन् त उहाँ वैदिक सनातनी राष्ट्रको राजा भएर बस्ने बस्दा पनि र तिनी बौद्धिक सनातनी वैदिक सनातनी यिनै दुईवटा चिजमा बौद्धिक र वैदिक सुन्नु नि फेरि दुईवटा हुन्छ यी बौद्धिक र वैदिक वैद्य भनेको हाम्रो अब संस्कृत बुझ्नुभयो नि भने तपाईको त्यसरी राजाले सम्बोधन दिनुहुन्छ दुर्गे प्रसिंहले कसरी सम्बोधन दिन्छ हिन्दू राष्ट्र ल्याएर देखाइदिन्छु यो तन्त्र हटाइदिन्छु ए प्रचण्ड सेरे ओली भन्छ उनले है राजेन्द्र लिङ्गदेनले के भन्छ हिन्दू राष्ट्र ल्याएर देखाइदिन्छु भन्छ गुड कमल थापाले के भन्छन् म घोडा कुदाइदिन्छु इल्ला यो देशलाई हिन्दू राष्ट्र बनाएर छोड्छु निका भाषण सु अनि इनले सकेनन् भने राजालाई अलिकति राजा बोल्दिनु भएन भने राजाको बुराई गर्न के गर्छन् थाहा छ राजा पनि आउनु पर्यो नि त रोडमा भन्छ बिजीलाल त्यो दुर्गे पर्सहरू हेर इनका बोली अनि जनता त्यस्ता मान्छेका पछि लाग्छन् हामीले गाली गर्छ राजा साँच्चै सडकमा आउन चाहनुहुन्न र राजतन्त्र के राजा सडकमा आउन चाहनु हो भने त म राष्ट्रपति खान्छु भनेर दुई त्यही ल्याइहाल्नुहुन्छ नि मागेर पनि राजाले हा त्यो राजा रोडमा आउनु भनेको त राष्ट्रपतिको लागि हो नि राजाको लागि थोरै हो यार सुन्नु न राजाको लागि राजा यहीँ हुनुहुन्छ राजा बसिराख्नु भएको छ देश पनि यहीँ छ नि त यो दुर्गे पर्सेहरू चाहिँ बेच्न खोज्दैछन् यो यो ज्ञानेन्द्र साईहरू राजेन्द्र लिङ्गदेनहरू बेच्न खोज्दैछन् उनीहरूलाई त बेच्नु छ तर राप्रपाको एजेन्डामा त राजतन्त्र छ नि त राजतन्त्र राजतन्त्र जसको राजतन्त्र जसको एजेन्डामा पनि छ एउटा राजा सबैलाई चाहिएको छ राम्रो गतिलो राजा हल्ला नगरौँ मिडिया दाजुभाइहरू यो राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र साईको मात्रै होइन बुझ्नुभयो नि एउटा राष्ट्रिय प्रमुख चाहिँ धर्म र राष्ट्रियको लागि सुन्नु न सुन्नु मिडिया दाजुभाइहरू के छ भने एउटा राष्ट्रिय प्रमुख चाहिँ
आफ्नो धर्म र राष्ट्रियको लागि अडिलो भएर बस्ने चाहिएको छ भने जनता पनि भन्दै छ नि त जनता त्यत्र मूर्ख छैनन् क्या तर ती जनतालाई चलाउने चाहिँ ह्यान्डलिङ गर्ने हजारौं पार्टी खोलेर जनताको मनोमल चाहिँ घटाउँदै छन् त्यति गर्दै छन् यिनीहरू बुझ्नुभयो नि तपाईले जनतालाई खेलौना बनाउँदै छन् जनताले बुझ्न सकिरहेका छैनन् यहाँ अनि एकतिर धर्मको राजनीति हुँदैछ एकतिर जातको हुँदैछ गुड भने साम दाम दण्ड भेद यो इन्डियाले दिएको अक्षर हो चारवटा इनमा टेकेर इनले राजनीति गर्ने अहिले भेदको राजनीति हुँदैछ इन्डियाले गर्दैछ अहिले बुझ्नुभयो नि अनि यसमा अर्को हालिदिएको छ दलित यो पनि इन्डियाबाट दिएको कोटा दलित यिनैमा राजनीति गर्ने वा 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 कति सजिलो छ साम लगाए दाम लगाए दण्ड पनि दिए अब भेदमा गए भने यी चिज इन्डियाले दिएका चिज जुन यिनै चिजमा बसेर हाम्रा राजनीतिक दलका नेताले रोटी सेक्ने हुन् पापर आरएसएस भने पनि त्यही हो र भने पनि त्यही हो पाकिस्तान भने पनि त्यही हो इन्डिया भने पनि अब आयो अलिकति स्वतन्त्रको म कुरा गर्छु पाकिस्तान जस्तो देशमा 60% अनपढ मान्छे छन् 60% आज त्यो पाकिस्तानका ती 60% अनपढ व्यक्तिले के गरिदिए भने देशै स्वतन्त्र बनाइदिए इमरान खानले चट्का देखाइदियो त्यहाँ तर त्यहाँको सत्ताधारीले के गर्यो आर्मी पुलिसले तिनलाई रातो रात कब्जा गरिदियो हेर्नु भने जनता त्यस्ता हुन्छ जो 60% अनपढ छ पाकिस्तानमा बुझ्नुभयो नि तपाईँले भने जुन भोट जहाँ दिन्छन् नि जनताले त्यो भोट दिन दिइराखेका छैन हजारौँ पार्टी खोलेपछि त दस दसजनाको ग्रुप भयो मैले अघि पनि तपाईँलाई एउटा प्रसङ्ग सोधेको थिएँ आगामी भागमा ज्ञानेन्द्र साई हिजोसम्म रवि लामिछानेको सपोर्टमा छाती खुला गरेर लागेका थिए र हामीले पनि देखेका थियौँ उनले पनि भनेका छन् तर हिजो सडकमा उभिएर तपाईँको आदेशले हामीमाथि कुटपिट भयो हमला भयो तपाईँ राजीनामा दिनुहोस् भन्नेसम्म भ्याए सुन्नु न अब हिजो काङ्ग्रेस हुँदाखेरि काङ्ग्रेसकै हुँदा उनीहरूकै हुँदा पनि त त्यहाँ त्यस्तै हालत हुन्थ्यो रविले के रविलाई आएर किन दोष दिने हिजो फुवारा खाएकै हो हिजो लास बनाएर ज्ञानेन्द्र साईलाई कुटेकै हो आज के त्यही रविको राजीनामा ऊ पनि दुर्गे पर्सेन्ट जस्तै भइसक्यो जुठो खाइसक्यो क्या ज्ञानेन्द्र साईले एकछिनमा हामी सबै युवा मिलौँ हर्कजी भन्छ उही एकछिनमा अस्तिको दिन देख्दै थिएँ रविलाई कसैले छोरो देखाउला भन्दै थिएँ भन्दै थियो हिजो अलिकति उसको कमिज च्या दिएको रविको राजीनामा माग्दैछ भने यो क्रान्तिकारी होइन यो दही चिउरे हो यिनीहरू भनेको यिनीहरूको काम छैन र यसले ज्ञानेन्द्र साईले राजीनामा माग्दैमा रविले राजीनामा दिने होइन नि त रविको पनि आफ्नो क्रेज छ चितवनमै 56,000 जनता छन् उसका देशभरि कति होलान् भने ल भड्काउँदै गयो भने 30,000 त होलान् नि राप्रापा नेपालका 30,000 छन् छैनन् रविका एक्लै जति कार्यकर्ता छन् नि त्यति राप्रापामा छैनन् बुझ्नुभयो नि तपाईँले त्यो हिसाबले गर्दाखेरि युवामा युवाले नि हानहान गरेपछि देश र जनताले चाहिँ बुझ्नु पर्यो अब देश कता जाँदैछ भनेर तपाईँले यता बुझ्नुमा भनिदिन्छु अबको अब म भनिदिन्छु अब प्रचण्डले पनि सिद्धिने हो रवि पनि सिद्धिने हो यहाँ ग्याम ठुलो गोटी चालन हुँदैछ यो गोटीमा को सिद्धिहरू हेमा माओवादीका त कसको भागमा पासा कसको हातमा पासा पल्टियो पासा त अब ठुला पार्टी अब 79 सिटका र 90 सिटका छन् त बाघ यिनले त हो अब चलाउने अब यत्रो दिन त अब घन्टी यो उयो त्यो घन्टीमा जुन तुर्लुङ्ग झुन्डिएको हुन्छ नि त्यस्तो बनाएर त राखिदिएका थिए त उसलाई प्रचण्डेलाई अहिले प्रचण्डे कुन तालमा थाहा छ तपाईँलाई प्रधानमन्त्री ऊ जमिनमा पनि उतर्न सकेको छैन आसमानमा पनि जान सकिन्छ वायुमण्डल बनाएर राखेका छन् उसलाई बिचमा छ क्या बुझ्नुभयो नि अब तल्लो शक्तिले छिचो भने तलै आउँछ माथिल्लो शक्तिले खिच्छ भने माथि जान्छ पानीको लेउ भएर बसेको छ अनि त्यो टिकटकतिर हेर्छु ती माओवादीका दुई चारजना केटाहरू आएर के भन्छन् भने त्यहाँ भन्छन् कसरी 31 सिटको प्रधानमन्त्री बनिराखेको छ भन्छन् जसरी काङ्ग्रेस र एमाले चाल चलेका छन् नि जसरी प्रचण्डले आयो प्रचण्डलाई त्यसरी नै सिध्याइदिन्छ भोलि फेरि काङ्ग्रेस र एमालेको गठबन्धन हुन सक्ला होइन 100% सम्भावना छ जसरी पनि जसरी माओवादी आयो नि त्यसरी यिनैले ल्याएका हुन् नि त काङ्ग्रेस र एमाले थाहा छैन तपाईँलाई हाम्रो कृष्ण दाईले वार्ता मिलाएको रवि गृहमन्त्री रवि लामिछाने यति बेला के गर्न त्यति बेला रवि लामे होइन यस्तो हुन्छ रवि लामिछानेलाई त सिद्ध्याउने लगेका मैले के भने जाने बित्तिकै त्यहाँ तातातिर चोप छ पहिला त्यहाँ चोप छन्
चोप्ने बित्तिकै त्यहाँ सबै त खेल सिद्धिन्छ रवि चोपिसके रविको त म कुरै गर्न चाहन्न हैन बिचारा म किन कुरा गर्ने म प्रचण्डतिर लाग्छु के अब के होला के एकजुटको पार्टी यस्तो मजाले गेम खेलेको छ यस्तो मजाले यहाँ ओली बा हुइन्जल कसैले नचिताउँदा हुन्छ यति कुरा चाहिँ ठक्क बुझ्नु तपाईले किनभने बारह भनेपछि उहाँ अहिले 70-72 को हुनुभयो बारह भने 60 वर्ष त उहाँले आफ्नो राजनीतिक जिन्दगीलाई होमिइदिनु भयो इन्टरनेशनल भाइरल हो ओली भनेको विश्वका जुनसुकै टुटुला हस्तीहरूले चिन्छन् उहाँलाई बुझ्नु भयो नि तपाईले अनि प्रचण्डले मुला हिजो आको पानीको लेउ त्यो इन्डियासँग सन्धि गरेर त्यो भन्दा प्रचण्डले भन्दा अगाडि हजारौं सन्धि गरेका थिए इन्डियाले बुझ्नु भएन तपाईले भने देश सुशासन ल्याउनु छ भने कांग्रेस र एमालेले के सोचे भने ठूला दलका पार्टीले यो रोक्नको लागि हामीले यी एस्ता व्यक्तिहरूलाई सिध्याउनै पर्छ भनेर यहाँ राजनीति चाहिँ ठूलो हुँदै छ जे होस् सुशासन चाहिँ भेट्छ जनताले तल उथलपुथल हुन्छ हुन्छ एकचोटी उथलपुथल भएपछि मात्रै सुशासन भेट्छ 84 को लागि रेडी पोजिसनमा छ नि दुईटा पार्टी तपाईले भनेका कति पय कुरा भन्दा पनि लगभग कुराहरू धेरै मिलेका छन् यस्तो हुन्छ र हैन रविको राजनीतिक अवस्था रविको व्यक्तिगतको सिद्धियो अब रासपै सिद्धिन्छ भन्ने कुरा हुँदैन फेरि यस्तो हुन्छ फेरि है फेरि जनताले बुझ्नी गरे भन्दिनुस् त्यही हो मैले भनेकै त्यही हो रवि पनि केही सोचेर गृहमन्त्री होमिए हैन र उनलाई होमियाको पनि हो तर रासपा सिद्धिन्छ भन्नु हुँदैन रवि सिद्धिए पनि रासपा त रहन्छ नि माओवादी सिद्धियो अब माओवादी त रहन्छ नि नाम त रहन्छ नि त हैन त्यहाँ छन् नि तोसीमाहरू छन् उनीहरू भोलि गएर अर्को खोल्दैलान् हैन सोभिता गौतम छन् हैन अब उनीहरू त्यस्तै छन् उग्र त्यहाँ 20 जना नेता उग्र छन् नि सोडी वागले हेर्नु छेउमा गएर टाँसिएका छन् ठिक्क रेडी पोजिसनमा राखेको छ उपसभापति भनेर अध्यक्ष त धेरै आश गरेका राप्रपाका युवा नेता ज्ञानेन्द्र साई जो हिजोसम्म रविलाई नै साथ सपोर्ट गरिरहेका आज तर संसदमा भित्र पनि सडकमा त गरे संसदभित्र पनि उठिएर काङ्ग्रेससँग हारमा हार मिलाएर विरोध गरिरहेका छन् होइन म एउटा कुरा भन्छु हाम्रो ज्ञानेन्द्र साईज्यू राजा ल्याउँछु भनेर एउटा व्यवस्थै चेन्ज गर्नेमा लाग्नु भएको छ सिंहदरबारमा प्रचण्डलाई भोट दिएर अनि त्यत्रो काम गर्दाखेरि उहाँले कुटाइ खानु भएन मुखबाट खुन छान्नु भने क्रान्ति चाहिँ के को रविजीले छोडिदिनु पर्ने आर्मी पुलिस लगाएर एक्लै उफ्रिन दिनुपर्ने त्यो पनि क्रान्ति हो एउटा चाहिँ तपाईँको व्यवस्थै चेन्ज पल्टाउनलाई मजाक छ नाक्रीबाट खुन बग्नुपर्छ घुँडा पिसिनुपर्छ थोरै न त्यहाँ भ्रष्टाचारीलाई अन्त्य गर भन्न राजा ल्याउँछु भनेर जानुभएको छ उहाँ अनि रविजीले के छोडिदिनु पर्ने उहाँलाई तर ज्ञानेन्द्र साईलाई त राजाले पत्याए पनि जुम्लामा सँगै देखिए होइन त्यस्तो होइन राजा हिजो दुर्गेसँग पनि त देखिनु भयो राजा भनेको जहाँ जोसँग जाँदा भेटिनु भयो त्यहीसँग देखिनुहुन्छ बुझ्नुभयो नि तपाईँले राजा जहिले पनि राजा हुन्छ के प्रचण्डले राजा बन्यो त बिपी राजा बने त बिचारा ल्याएर एडिसी राखेर त्रिभुवनलाई राजा बनाए ऊ बन्न सके राजा गिरिजाबाबु बने ओली बने राजा राजै हुन्छन् क्या जहिले पनि त्यो आधा कुरा बोलेर राजाको कस्तो कुरा गर्नुहुन्छ अनि राजा पूर्व पश्चिम हुने भए ओली प्रधान राजा बनेर बसिहाल्थे नि राजा राजै छ राजाको एकीकरण छ राजाको पुस्ता छ राजाको इतिहास हुन्छ यिनका इतिहास कहाँ छन् देखाउनु त जनताको भावना बुझ्ने 1800 दलभन्दा 1800 र 1831 सम्मको इतिहास त तपाईँले पढेको होला नि त कि मैले सुनाइदिनुपर्छ यी कुरा पनि यी कुराहरू हामीले बुझे पनि जनताले त बुझे होइन अब जनताले बुझेका छन् नेताले बुझेका छन् उनले पनि बुझी बुझपचाएका छन् जनताले पनि बुझपचाएका छन् धेरै ठुल्ठुला घटनाहरू भए यो देशमा यो राष्ट्रियमा बुझ्नुभयो नि भीमसेन थापा जस्ता एउटा पानीको लागि आफ्नो सत्ता बलिदान र पन्जाबमा गएर बस्ने त्यस्ता व्यक्तिहरू पनि जन्मेका थिए बुझ्नुभयो नि ब्याकफुट नहुने वीर सन्तानका गोर्खालीका सन्तान हौ हामी बुझ्नुभयो नि 1831 सम्ममा कस्ता कस्ता खालका घटना घटे 22-24 घले के घटनाहरू घटे त्यत्तिकै राजा हुन्छ त्यो हिसाबले गर्दा आज यी इतिहासका टाउकामा टेकेर इतिहास बेचिदिने व्यक्तिहरू हुने भनेका तपाईँ हामीले बुझ्न जरुरी छ
पृथ्वीनारायण शाहको योगदानलाई माटोमा मिलाए माटोमा मिलाइदिए तर राजाले होइन राजाका जनताले बुझ्नुभयो नि तपाईले यस विषयमा हामी आगामी दिनमा पनि कुरा गरौँला चार जात 36 वर्णको फुलबारी क क देखि यहाँसम्म पढ्नु त 36 वटा हुन्छ कि हुँदैन ह चार जात हेर्नु त्यहाँ सन्धि कस्ता कस्ता थिए ग्रेट नेपालका यो भ्यान्तुरेहरूलाई थाहा छ यो कुरा यो राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र साईलाई थाहा छ भने त केही न केही एउटा त्यस्तो काम त गरिदिनु पर्यो नि त हावातालमा सिंहदरबारको मन्त्रीको कुर्सी खाएर राजीनामा दिएर जनता हामी जस्तै भएर आउनु पर्यो अनि पो विश्वास हुन्छ त हो कि होइन भन्नु त अनि रवि त यही व्यवस्थामा भएका हुन् नि त गृहमन्त्री ऊ त राजा ल्याउँछु भनेर बसेका छैनन् अनि राजा ल्याउँछु भनेर जाने अनि रविले हे गरेर बस्दिने के ज्ञानेर साईको लगेर राजा हुलिनु पर्ने कसलाई बोकेर गएको थियो राजा बनाउन राजेन्द्र लिङ्गदेनलाई त्यो सिंहदरबारमा छिरेको भए राजेन्द्र लिङ्गदेनलाई बनाउँथ्यो उसले ज्यादा से ज्यादा राजा आउनुभएको थियो त्यहाँ हँ राजाले बोल्नुभएको थियो आज मलाई ज्ञानेन्द्र साईले राजा बनाउँदैछ भनेर हावा तालमा यो भ्युज कमाउने भाइरल हुने काम गरेको हो ज्ञानेन्द्र साई राजावादीले 100% म भन्छु फेरि अन्तमा छौँ हामी कार्यक्रम राजा ज्ञानेन्द्रले आफ्ना दाजुभाइ मारेर राजा हुनुहुन्थ्यो भने नि आज प्रचण्डे सेरेउली हामी बन्दैनथ्यौँ बुझ्नुभयो नि बुझ्नुभयो कि भएन भने उहाँले कसैलाई डिस्टर्ब नगरिकन सिरिपेस राखेर जानुभएको छ अगर राजा ज्ञानेन्द्र सरकार यो देशमा छ नि केही भइहाल्यो भने अहिले छ नि राजा हाम्रो सिरिपेचै मान्नुपर्छ हामीले त्यो हिमाल तलाई पहाड मिसिएर बनेको सिरिपेच हो बुझ्नुभयो नि तपाईँले त राजाले आफ्ना दाजुभाइलाई सिद्ध्याउनु हुँदैन आजसम्म राजै भएर बस्नुहुन्थ्यो बुझ्नुभयो तपाईँले आज राजालाई ट्याग हिजो पनि प्रचण्डले बोल्दै थियो तर छानबिन गर्छु भन्दै थियो खोइ कहाँ गर्न सक्छ तर्साउँछन् जनतालाई चुतिया बनाउँछन् ज्ञानेन्द्र नि हो राजा मार्ने भनेर बलिका बोका बनाउँछन् जनता बुझ्दैनन् लगाइदिया छन् रविलाई पनि त त्यही ट्याग लाग्नेवाला छ नि अब रविलाई पनि बनाइदिएकै हो उसले गर्न सकेन भनिदिन्छन् सिद्धि हो लास्टमा रविलाई ट्याग लाग्ने हो रविलाई पनि त्यसरी लगेर थन्काइदिने हो बुझ्नु भएन त्यो हिसाबले गर्दाखेरि राजा कसले मारो राजा के गरे त गणतन्त्र ल्याउने यिनीहरू नि होइनन् राजा मार्ने यिनीहरू नि होइनन् त राजै ठिक हुनुहुन्थ्यो भने राजालाई किन मारेर आज 19 साल पछाडि आएर राजा खोज्छन् फेरि तपाईँको विचारमा 50 वर्ष पछाडि देश धकेलिएको छ पुल खोला नाला सब बेचेका छन् देश बेचेका छन् देश छैन आज फेरि राजै ल्याउँछु भन्छन् त के राजा मार्नुको मतलब देश बेच्नु थियो हो देश बेच्नु थियो राजा वीरेन्द्रले यिनै चिज बेच्दिनँ भन्दा राजाको हत्या भएको हो राजा वीरेन्द्रले म नागरिक बेच्दिनँ भन्नुभएको थियो हत्या भयो राजा वीरेन्द्रले मेरो धर्म बेच्दिनँ भन्नुभएको थियो हत्या भयो जिमी कार्टर जस्ता अन्तर्राष्ट्रिय विद्रोहीहरू लागेका थिए अमेरिका जस्तो दलाली पुँजीवादी लागेको थियो इन्डिया लागेको थियो बुझ्नुभयो तपाईँले अनि झोलेको ग्रान्ड डिजनमा राजा मारियो राजाका पालाका पञ्चे यिनै हुन् चोरहरू राजाका पालामा स्कुल छैन भन्थे पढेर पढेका भतुवाहरू छन् यहाँ यो बाबु रामे पिएचडी गर्यो कसका स्कुलमा बसेर गर्यो यो चोरले अहिले कसका बङ्गलामा बसेका छन् यी चोरहरू ए मिडिया दाजुभाइहरू गाना नगाउँ यसरी इतिहासलाई बेचेर नखाउँ धर्मलाई बेचेर नखाउँ धर्म जात वर्ग लिङ्गभन्दा धेरै माथि उठेर राष्ट्रियभन्दा माथि उठेर हामी एकजुट हौँ हामीले चाहेको जे पनि हामी ल्याउन सक्छौँ तर यी पाङतुरे रोटी बेलेर रोटी सेकेर खाने राजनीति गर्ने व्यक्तिहरू अपराधी हुन्छन् राजनीति गर्ने मान्छेले त के ल्याउँछ तपाईँलाई थाहा छ राजनीतिक भनेको के हो राजनीतिक भनेको परिवर्तन हो खै यो देशको परिवर्तन राजनीति गर्ने मान्छेले त परिवर्तन गर्छन् त आफ्ना वर्ग लिङ्गसँग भएका आफ्ना संघ संस्थासँग मिलेर बस्छ उसले बजार चलाउँछ सहर चलाउँछ देश चलाउँछ राष्ट्रिय चलाउँछ सुशासन दिन्छ भनेर फेरि त्यहीँ लेखिएको हुन्छ यी दिने व्यक्ति चाहिँ कहाँ कहाँ हुन् अनि लोकतन्त्र खोयाको आउँछ हावा तालमा बोलो केही आउँदैन यो देशमा हामी भिजिलान्ते भएर बसेका छौँ कसैले नेतृत्व गर्न सक्दैन कसले गर्छ त एउटा रवि गएको ऊ ज्ञानेन्द्र साई विरोध गर्न थालो म राजा ल्याउँछु भनेर निक्लियो तपाईँको नजरमा को छ त्यस्तो नेतृत्व गर्न सक्ने हामी नै छौँ तर त्यहाँ सफा गर्नु पर्यो नि त
त्यहाँ हेर्नु न नौ ट्याङ्की भिरुङ्गे आएका छन् रवि त्यही सफा गर्छु भनेर जानुभयो कोही अमेरिकाको झण्डा बोकेर आएका छन् कोही इन्डियाको कोही चाइनाको अनि खोया गर्छन् अनि कसले चलाएको छ भन्छन् मलाई अघि एकजना मिडियाले भन्दै थिए कसले चलाएको छ भनेर झण्डा हेर न कसले चलाएको छ कुन झण्डा मुनि कुनै पनि नेपाली जनताले राष्ट्रिय झण्डा बोकेको देख्नुहुन्छ स्वार्थको लागि बोकेका छन् बोकेका पनि छन् त बुझ्नुभयो नि तपाईँले एउटा कुरा भन्नु राष्ट्रिय झण्डा बोकेर ज्ञानेन्द्र साई र राजेन्द्र लिङ्गदिनको पछाडि राजा ल्याउँछु भनेर हिँड्ने नेपाली जनतालाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू तपाईँहरू चाहिँ कसरी बुझाउनुहुन्छ यिनलाई तपाईँ भनिदिनुहोस् न जनताले जान्न चाहेका छन् अनि ती ती जुन कुद्दैछन् ती त ज्ञानेन्द्र र राजेन्द्र लिङ्गदिनका लागि पो कुद्दैछन् त राजाका लागि कुदेका हुन् जनताले देख्दा त राष्ट्रिय झण्डा बोकेका छन् जनता र देशको मायाको लागि हिँडेका छन् अनि तिनीहरूलाई पछाडि लिएर हिँडेको दुर्गे प्रसाईले पनि सर्टिफिकेट पायो अब राजेन्द्र दाई पनि मन्त्री हुनेवाला छ राजेन्द्र दाई पनि मन्त्री हुन्छ ज्ञानेन्द्र साई पनि मन्त्री हुनेवाला छ अब बुझ्यौ नि तिमीहरूले ए नेपाली जनता राजावादी हो सुन राजाको नाम बेचेर खायौ तिमीहरूले राजालाई यो तिमीहरूलाई के भन्ने म भन्नै सक्दैन यही छ हिजो अस्ति गएको थिएँ त्यहाँ भक्ति दाईलाई पनि गरेर सोधेँ के हो दाई यो भन्दा छोड्दैन भाइ भन्दा के भन्ने न राजाले केही भनेको छ बोल्नु सुन्नुभएको छ फेरि अहिले त्यत्रो आन्दोलन राजाकै लाग्दैन राजा बोल्नुहुन्थ्यो होला नि त खोइ बोल्नुभएको राजा आरएसएस थ्याङ्क यू यति भन्दै म बिदा माग्न चाहन्छु हस् सम्पूर्ण समाजको लागि धन्यवाद हस् हजुरलाई पनि थ्याङ्क यू